स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास 8 को साइन्स सुरु गर्न गइरहेका छौं। सो यदि तपाईहरुलाई नेपाल अनलाइन स्कुलको बारेमा अरु कुराहरु जान्नु छ भने तपाईहरुले यो लिंकहरु हेर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा पनि यो लिंकहरु सबै दिइएको छ। तपाईहरुले फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलसँग। तपाईहरुको क्वेशन्सहरु अनि तपाईहरुले आफ्नो सब्जेक्टसँग रिलेटेड क्वेशन्सहरु त्यसपछि नेपाल अनलाइन स्कुललाई सोध्नुपर्ने केही क्वेशन्सहरु छ भने तपाईहरुले फेसबुक पेजमा, इन्स्टाग्राम, टेलिग्राम, ट्विटर अनि त्यसपछि तपाईहरुले नेपाल अनलाइन स्कुलको केही भिडियोहरु हेर्नुभयो र यहाँबाट केही पढिराख्नु भएको छ भने तपाईहरुले यहाँ फिडब्याक फर्म पनि भर्न सक्नुहुन्छ। यहाँ छ यो डिस्क्रिप्सनमा, भिडियोको डिस्क्रिप्सनमा सबै कुराहरु छ, तपाईहरुले त्यहाँ चेक गर्न सक्नुहुन्छ। र त्यसैगरी भोलिन्टियर यदि तपाईहरु कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि पनि यहाँ एउटा फर्म छ, तपाईहरुले फर्म फिल अप गर्न सक्नुहुन्छ। र त्यसैगरी व्हाट्सएप, भाइबर, इमो, टेलिग्राममा पनि तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ र नम्बर यहाँ छ। सो यो नम्बरमा तपाईहरुले कल गर्न सक्नुहुन्छ या तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल हामीहरुको क्लास 8 को साइन्समा रहेको कन्टेन्टहरु, साइन्समा रहेको कन्टेन्ट जस्तै अब के कुराहरु चाहिँ पढ्नु पर्ने छ। फर्स्ट अफ अल त हामीहरु आज सुरु गर्ने छौं मेजरमेन्ट च्याप्टर, फिजिक्सको पोर्सन फर्स्ट अफ अल हेरौं। सो मेजरमेन्ट, भेलोसिटी एन्ड एक्सेलरेसन, थर्डमा छ हामीहरुको सिम्पल मसिन, प्रेशर, वर्क एनर्जी, पावर, हिट, लाइट, साउन्ड, म्याग्नेटिजम, इलेक्ट्रिसिटी। फिजिक्सको पोर्सन हामी फर्स्ट अफ अल सिध्याउने छौं र आज हामीहरु मेजरमेन्टको बारेमा पढ्ने छौं। सो यो अरु पोर्सन पनि छ, हामीहरु यो पोर्सनको बारेमा पनि हेर्ने छौं बिस्तारै बिस्तारै। तर अहिलेलाई हामीहरु फिजिक्स सुरु गर्न गइरहेका छौं। सो मेजरमेन्ट च्याप्टर सुरु गरिहाल्छौं हामी। सो फर्स्ट अफ अल मेजरमेन्ट। अब मेजरमेन्ट भनेपछि तपाईहरुले के बुझ्नुहुन्छ त? के बुझ्छौं त हामीहरुले मेजरमेन्ट भनेपछि? हामीहरुले मेजरमेन्ट हामीहरुलाई थाहा होस्, हामीहरुले ध्यान दिउँ या नदिउँ, हामीहरुले आफ्नो डेली लाइफमा युज गरिरहेका हुन्छौं हरेक टाइम। सो यहाँ भनिए जस्तै हामीहरुले डिफरेन्ट टाइप्सका डिफरेन्ट क्वान्टिटिजहरु, डिफरेन्ट ऑब्जेक्ट्सहरुसँग चाहिँ हामीहरुको डेली लाइफसँग रिलेटेड जति कुराहरु पनि हामीहरुले युज गर्छौं हामीहरुको वरपर भएका सबैमा कहीं न कहीं मेजरमेन्ट मिसिएको हुन्छ। सो मेजरमेन्ट भनेको के रहेछ त? मेजरमेन्ट भनेको चाहिँ एउटा प्रोसेस रहेछ। साइज, लेन्थ, अमाउन्ट कति छ, क्वान्टिटी कति छ भन्ने कुराको बारेमा, कुनै पनि अब्जेक्टको बारेमा, हाम्रो वरपर भएको कुनै पनि अब्जेक्टको बारेमा थाहा पाउनु पर्ने छ भने हामीहरुले मेजरमेन्ट गर्छौं। जस्तै कि यहाँ मसँग एउटा स्केल छ र यो स्केलले मलाई यो पेन्सिलको लेन्थ कति छ भनेर थाहा पाउनु पर्यो भने के गर्छु त? म सिम्पली यहाँ 0 देखि मेरो एउटा पेन्सिलको टिप राख्छु र यसरी पेन्सिललाई राखेर यो कति लामो छ चेक गर्छु, सिम्पल। र हामीहरुको त्यसैगरी पेन्सिल नापिने भयो स्केलले। यहाँ एउटा क्विज जस्तो छ तपाईहरुको लागि, मैले यहाँ एउटा क्विज जस्तो राखेको छु तपाईहरुको लागि मेजरमेन्टको। सो हामीहरुले मेजरमेन्टलाई के गर्छौं त? जस्तै यहाँ मैले लेन्थको रूपमा राखे मेजरमेन्टलाई, हो कि हैन? हामीहरुको पेन्सिलको लेन्थ छ र त्यसैगरी यहाँ द अमाउन्ट अफ लिक्विड इन अ कप, एउटा कपमा राखिएको लिक्विडको अमाउन्ट कति छ त? यो कुरा हामीहरुले कसरी थाहा पाउन सक्छौं त? सो यो नाप्नलाई पनि हामीहरुको केही न केही छ। जस्तै यहाँ छ कि यो नाप्नलाई, यहाँ हेर्नुस् त, यहाँ यो कति लिटर छ, कति के छ भन्ने कुरा चाहिँ यहाँ इन्डिकेट गरिएर राखिएको छ। सो यसलाई चाहिँ हामीहरुले युज गर्छौं। र हामीहरुको यहाँ जस्तै कि मेजर्ड क्वान्टिटिजहरु जति छन् नि, यी सबैलाई चाहिँ हामीहरुले म्याथमेटिकल फर्ममा यिनीहरुलाई लेख्न सक्छौं। जस्तै कि मैले यहाँ कति सेन्टिमिटर छ भनेर भन्न सक्छु यो पेन्सिल, र त्यसैगरी मेरो यहाँ लिक्विड छ, यो लिक्विड चाहिँ मेरो कति लिटर छ भनेर मैले भन्न सक्छु। यहाँ मैले यो लिक्विड राख्यो भने कति लिटर छ भनेर मैले भन्न सक्छु, कति मिलिलिटर छ भनेर। सो द अमाउन्ट अफ वाटर इन अ बकेट, एउटा बकेटमा राखिएको पानी पनि कसरी नाप्न सक्छु त? मैले यो भाँडोमा राखे भने मैले इजिली नाप्न सक्छु। र त्यसैगरी हामीहरुको स्नेलको लेन्थ नाप्नको लागि पनि हामीहरुले स्केल युज गर्नुपर्ने हुन्छ, हो कि हैन त? र त्यसैगरी हामीहरुको द वेट अफ अ शू, वेटको सोजको वेट पत्ता लगाउनको लागि मैले यहाँ छ वेइङ मेसिन छ हामीहरुको। यहाँ हामीहरुले यो वेइङ मेसिन युज गर्नुपर्ने हुन्छ। र त्यसैगरी हामीहरुको द वेट अफ एन एप्पल, एउटा एप्पलको वेट निकाल्नु पर्यो भने पनि हामीहरुले वेइङ मेसिन युज गर्छौं। र त्यसैगरी हाइट अफ अ स्यान्ड क्यासल, यसको हाइट निकाल्नु पर्यो भने पनि हामीहरुले स्केल युज गर्ने भयौं। र हामीहरुको वेट अफ अ क्याल्कुलेटर निकाल्नु पर्यो भने चाहिँ हामीहरुले वेइङ मेसिन युज गर्ने भयौं। सो हामीहरुको एउटा पजल थियो जसमा चाहिँ हामीहरुको एउटा पानी लिक्विडलाई चाहिँ कसरी नाप्ने, अनि त्यसपछि गएर वेट कसरी नाप्ने, र त्यसपछि आएर लेन्थ कसरी नाप्ने भन्ने कुराको बारेमा हामीले थोरै हेर्यौं यहाँ। सो यतातिर आउँ है अब। सो हामीले जस्तै लेन्थ, अमाउन्ट अफ वाटर कति छ भन्ने कुराहरुको बारेमा हेर्यौं।
र हामीहरूको यहाँ जस्तै अब जुन क्वान्टिटिजहरूले जस्तै अब यहाँ हामीहरूको अर्को भनेको छ दोज क्वान्टिटिज द्याट क्यान बी मेजर्ड एन्ड एक्सप्रेस्ड इन म्याथमेटिकल फर्म आर फिजिकल क्वान्टिटिज। त्यस्ता क्वान्टिटीहरूलाई के भनिन्छ त फिजिकल क्वान्टिटी भनिदो रहेछ। र जस्तै फिजिकल क्वान्टिटीको इक्जाम्पल हेर्ने हो भने जस्तै हामीहरूको एरिया भनेको फिजिकल क्वान्टिटी हो। मासलाई पनि हामीले म्याथमेटिकल फर्ममा लेख्न सक्छौँ। जस्तै 1 केजी 2 केजी 3 केजी 4 केजी भन्न सक्छौँ। 1 2 3 भनेको के भने म्याथमेटिकल टर्महरू हो, म्याथमेटिकल फर्म हो। जस्तै एरिया भनेको जस्तै 2 मिटर स्क्वायर 5 मिटर स्क्वायर 10 मिटर स्क्वायर यी सबै भनेका पनि के हुन्छ एरिया भयो। एरिया भनेको पनि के हो त हामीले एउटा म्याथमेटिकल फर्ममा लेख्न सक्छौँ। जस्तै 5 मिटर स्क्वायर 10 मिटर स्क्वायर भनेर भन्यो। र त्यसै गरी टाइम पनि एउटा म्याथमेटिकल फर्म नै हो, किनकि हामीले त्यहाँ तपाईँहरूले देख्नुभएको छ 1:30 बज्यो 3:30 बज्यो 1 2 3 सबै के हुन्छ है म्याथमेटिकल फर्ममा लेखिएका छन्। र त्यसै गरी लेन्थको कुरा गर्दा 1 मिटर छ 4 मिटर छ 7 मिटर छ 5 सेन्टिमिटर छ 2 मिटर छ 3 मिटर छ। हामीहरूको जसरी हामीले यहाँ पेन्सिल नाप्यौँ, त्यसपछि आएर हाइट अफ अ स्यान्ड क्यासल नाप्यौँ, अनि त्यसपछि आएर अरू हामीले के नाप्यौँ त स्केलले अरू केही नाप्यौँ यहाँ यसै लेन्थ अफ द स्नेलको लेन्थ नाप्यौँ। सो यसरी हामीहरूले लेन्थ पनि निकाल्न सक्छौँ, हामीहरूले मास निकाल्यौँ, वेट निकाल्यौँ, सबै कुरा हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा अब जस्तै यस्तो क्वान्टिटीहरू जसलाई चाहिँ हामीहरूले हाम्रो म्याथमेटिकल फर्ममा चाहिँ लेख्न सक्दैनौँ त्यस्तो क्वान्टिटीहरू पनि छन्। जस्तै हामीहरूको यहाँ भनेको छ नि होइन, सो द क्वान्टिटी विच क्यान नट बी मेजर्ड इन म्याथमेटिकल फर्म इज नट अ फिजिकल क्वान्टिटी। त्यस्तो क्वान्टिटीहरूलाई चाहिँ फिजिकल क्वान्टिटी भनिँदैन। जस्तै लभ, मायालाई कसैले तपाईँको मम्मीले कति माया गर्नुहुन्छ भनेर सोध्यो भने कति केजी गर्नुहुन्छ भनेर भन्नुहुन्छ त? मेरो मम्मीले मलाई 2 केजी माया गर्नुहुन्छ अरे कसैले भन्छ? अनि दया, मैले त्यो मान्छेलाई 10 केजी दया गर्यो भनेर कसैले भन्छ? भन्दैन। डिजायर, मलाई त्यो मान्छे सँगको डिजायर 5 केजी छ कसैले भन्छ? 5 सेन्टिमिटर छ कसैले भन्छ? भन्दैन। यस्ता कुराहरूलाई चाहिँ हामी फिजिकल क्वान्टिटी भन्दैनौँ, किनकि यिनीहरूलाई हामी नाप्नै सक्दैनौँ। न त यिनीहरूको एरिया छ, न त मास छ, न त टाइम छ। कसरी नाप्ने त यसलाई? नाप्नै सक्दैनौँ। र हामीहरूको यहाँ जति पनि फिजिकल क्वान्टिटी छन्, जस्तै कि हामीहरूको इक्जाम्पलको रूपमा हामीहरूले हेऱ्यौँ एरिया, मास, टाइम, लेन्थ, यी जति पनि छन् नि फिजिकल क्वान्टिटी, यिनीहरूलाई दुईटा पार्टमा डिभाइड गरिएको छ। यिनीहरूलाई के गरिएको छ? दुईटा पार्टमा डिभाइड गरिएको छ। एउटा छ हामीहरूको फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्छ र नेक्स्टमा छ हामीहरूको डिराइभ्ड फिजिकल क्वान्टिटिज। सो यो दुईटाको बारेमा हेर्छौँ हामी यहाँ। फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेका कस्ता हुन्, डिराइभ्ड फिजिकल क्वान्टिटी भनेका कस्ता हुन्, सो यिनीहरूको बारेमा हामी यहाँ हेर्नेछौँ। सो जस्तै फर्स्ट अफ अल के को बारेमा हेर्ने? फन्डामेन्टल फिजिकल क्वान्टिटिजको बारेमा हेरौँ है। सो फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेका कस्ता क्वान्टिटी हुन् त? सो फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेका त्यस्ता क्वान्टिटिज हुन्, त्यस्ता वस्तुहरू हुन् हामीहरूको वरपर पाउने वस्तुहरू जसको चाहिँ एरिया हुन्छ, लेन्थ हुन्छ होइन, सो मास हुन्छ। त्यस्ता क्वान्टिटीहरू जो चाहिँ जसको फिजिकल क्वान्टिटिजहरू चाहिँ अरूको क्वान्टिटीमा डिपेन्ड गर्दैनन्, अरू क्वान्टिटिजमा डिपेन्ड गर्दैनन्, त्यस्ता क्वान्टिटिजहरूलाई फिजिकल क्वान्टिटिज भनिन्छ। जस्तै लेन्थ, मास, टाइम। अब अलि बुझिएन अझै होइन, अलि बुझिएन अझै। सो जस्तै यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ भने मास, लेन्थ, टाइम have no interrelation of each other. मास र लेन्थ, मासको र लेन्थको केही रिलेसन छैन। हामीहरूको जस्तै मैले मेरो घरमा भएका जति पनि परिवार छन् सबैकोसँग मेरो केही न केही रिलेसन छ, हो कि होइन? तर यहाँ हामीहरूको मास र लेन्थको के रिलेसन देखाउन सक्नुहुन्छ तपाईँ? केही रिलेसन छैन यहाँ। जस्तै लेन्थ र टाइम र मासको केही रिलेसन छ? केही रिलेसन छैन। नो इन्टर रिलेसन, यिनीहरू बीच केही इन्टर रिलेसन छैन। हामीहरूको जस्तै एउटा बडीको मास छ, त्यो बडीको मास छ ठिक छ, र त्यसको लेन्थ पनि छ आफ्नै, त्यो मास र लेन्थको केही रिलेसन छैन। र त्यसै गरी मास र लेन्थ भनेका के हुन् त? रिलेसन छैन भन्नुको मतलब दे आर इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भनेको एक्लै छन्,
एक्लै एक्लै उभिन सक्छन्, एक्लै एक्लै तिनीहरू कसैमाथि डिपेन्डै गर्दैनन्, आफ्नो लाइफ आफै जिउन सक्छन्। भनिन्छ नि मान्छे इन्डिपेन्डेन्ट हुनुपर्छ भन्नुको मतलब आफ्नो लाइफ आफै जिउन सिक्नुपर्छ, आफ्नो प्रब्लम आफै सल्भ गर्न सिक्नुपर्छ। हो त्यही वर्ड इन्डिपेन्डेन्ट, त्यही मिनिङ नै यहाँ पनि लाग्छ। लेन्थ, मास र टाइम भनेका एकदमै इन्डिपेन्डेन्ट छन् एकअर्कासँग, यिनीहरूको केही तालमेल नै छैन, सबै आफ्नो आफ्नो खुट्टामा उभिएका छन्, आफ्नो लागि आफै गर्न सक्छन्, आफ्नो लागि आफै खान, सबै चिज आफ्नै लागि गर्न सक्छन्। यी भनेका के भन्दा इन्डिपेन्डेन्ट हुन्। मास, लेन्थ यिनीहरू सबै इन्डिपेन्डेन्ट छन्। हो यिनीहरू एकअर्कासँग डिपेन्ड नगर्ने भएका कारणले गर्दा या यिनीहरू इन्डिपेन्डेन्ट भएको कारणले गर्दा नै यिनीहरूलाई के भनिन्छ त फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनिन्छ। फन्डामेन्टल भनेको एकदमै बेसिक, एकदमै सानो कुराहरू, एकदमै बेसिक, जहाँबाट चाहिँ तिनीहरूको उत्पत्ति भयो, जहाँबाट चाहिँ अरू कुराहरूको उत्पत्ति भएको छ, फन्डामेन्टल चिजहरू। र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको यहाँ डिराइभ्ड फिजिकल क्वान्टिटिज। डिराइभ्ड फिजिकल क्वान्टिटिज अरे सो डिराइभ्ड फिजिकल क्वान्टिटिज भनेका कस्ता क्वान्टिटी हुन् त? त्यस्ता क्वान्टिटीहरू जुन चाहिँ अरूको फिजिकल क्वान्टिटीमा डिपेन्ड गर्छन्, अरू केही चिजको फिजिकल क्वान्टिटीमा डिपेन्ड गर्छन्। जस्तै कि अब तपाईँहरूले यहाँ डेफिनेसन देखिसक्नुभयो, तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ डेफिनेसनलाई। सो इक्जामको लागि डेफिनेसन पनि त पढ्नु पर्यो होइन। र जस्तै हामीहरूको डिराइभ्ड फिजिकल क्वान्टिटिज भनेका कस्ता क्वान्टिटीहरू हुनुभयो, जस्तै एरिया, भोल्युम, डेन्सिटी एसेट्रा। हामीहरूको अब यिनीहरूले फिजिकल क्वान्टिटी त भन्यो, कसरी फिजिकल क्वान्टिटी त? जस्तै कि इक्जाम्पलको रूपमा हेर्नुहोस् है, मैले यहाँ इक्जाम्पल लेखेको छु होइन। सो जस्तै कि हामीहरूको यहाँ एरिया छ, कुनै पनि एउटा सर्फेस छ, मान्नुहोस् एउटा सर्फेस छ, यसको एरिया छ, ठिक छ, यसको लेन्थ छ, यसको ब्रेथ छ, एरिया छ, लेन्थ छ, ब्रेथ छ। सो इट इज फिजिकल क्वान्टिटी। सो इट इज डिराइभ्ड फ्रम फिजिकल क्वान्टिटी, यहाँनिर फ्रम छुटेको रहेछ। सो इट इज डिराइभ्ड फ्रम फिजिकल क्वान्टिटी। मैले के भने एरिया जुन छ नि, एरियाको फर्मुला के हुन्छ? जस्तै मान्नुहोस् यो सर्फेस हामीहरूको रेक्टेङ्गुलर छ, अहिले एरियाको यसको अब यो रेक्टेङ्गुलर एरियाको सर्फेस, यसको एरिया निकाल्नु पर्यो, रेक्टेङ्गुलर सर्फेसको एरिया निकाल्नु पर्यो भने के गर्छौँ? लेन्थ इन्टु ब्रेथ। लेन्थ, ब्रेथ यी भनेका फन्डामेन्टल क्वान्टिटी भए, र दुईटा फन्डामेन्टल क्वान्टिटी कम्बाइन गरेर एउटा अर्को क्वान्टिटी बनेको छ, जस्तै यहाँ एरिया भनेको छ। अभियसली दुईटा फन्डामेन्टल क्वान्टिटीलाई युज गरेको छ यसले, मैले यहाँ फर्मुला भएर मात्र भनेको होइन है, यसले युज गरेको छ, दुईटा फन्डामेन्टल क्वान्टिटी यहाँ युज भएका छन्। भन्नुको मतलब यो के हो त, एउटा एरिया भयो, के भयो त, एउटा डिराइभ्ड क्वान्टिटी भयो। र त्यसै गरी भोल्युमको कुरा गर्दा एल इन्टु बी इन्टु एच, ठिक छ। हामीहरूको यो भयो भोल्युम, भोल्युममा पनि लेन्थ, ब्रेथ, हाइट चाहिँ सबै के हुन्छ? यी लेन्थ, ब्रेथ, हाइट भनेका यिनीहरू भए हामीहरूका फन्डामेन्टल, र भोल्युम भनेको चाहिँ हामीहरूको के भयो त डिराइभ्ड। र त्यसै गरी डेन्सिटी भनेको डेन्सिटी इज इक्वल्स टु मास अपन भोल्युम, मास अपन भोल्युम। हामीहरूको मास के हो? एउटा फन्डामेन्टल क्वान्टिटी हो, भोल्युम डिराइभ्ड क्वान्टिटी हो, तर भोल्युम चाहिँ आफू डिराइभ्ड क्वान्टिटी हो, यहाँ एउटा फन्डामेन्टल पनि त युज भएको छ। सो हामीहरूको डेन्सिटी के रहेछ त? एउटा डिराइभ्ड क्वान्टिटी रहेछ। जस्तै अब भोल्युम पनि आफू एउटा डिराइभ्ड क्वान्टिटी, फन्डामेन्टल क्वान्टिटीबाट बनेको छ। जस्तै हामीले हेरिहाल्यौँ यहाँ भोल्युम कसरी फन्डामेन्टलबाट बनेको छ। सो यो भयो हामीहरूको फन्डामेन्टल फिजिकल क्वान्टिटिज र डिराइभ्ड फिजिकल क्वान्टिटिजको कुरा। र त्यसै गरी नेक्स्टमा हामीहरूको यहाँ छ युनिट। वाट इज युनिट? युनिट भनेको के हो होइन? सो जस्तै हामीहरूले कुनै पनि फिजिकल क्वान्टिटीको एक्ज्याक्ट भ्याल्यु पत्ता लगाउनु छ भने, हामीहरूको मेजरमेन्टको थ्रु हामीहरूले एक्ज्याक्ट भ्याल्यु पत्ता लगाउनु पर्ने छ भने, अभियसली हामीहरूको फिजिकल क्वान्टिटीको लागि चाहिँ एउटा फिक्स्ड क्वान्टिटी युज गरिएको हुन्छ, मेजरमेन्टको एउटा फिक्स्ड क्वान्टिटी युज गरिएको हुन्छ। हामीहरूको युनिट भनेको के हो त? एउटा फिक्स्ड क्वान्टिटी हो जुन मेजरमेन्टमा युज गरिएको हुन्छ। जस्तै कि हामीहरूको एउटा हामीहरूलाई थाहा नभएको फिजिकल क्वान्टिटी छ। अब थाहा नभएको फिजिकल क्वान्टिटी भन्दा चाहिँ हामीहरूको थाहा नभएको क्वान्टिटीलाई हामीहरूले थाहा भएको क्वान्टिटीसँग कम्पेयर गर्छौँ र त्यसलाई युनिटमा लेख्छौँ। जस्तै म एउटा पसलमा जान्छु, त्यहाँ एउटा चिनीको बोरा राखेको छ,
मैले भने 1 चिनी दिनुहोस्, मैले भने पसलेलाई 1 चिनी दिनुहोस्, पसलेले के बुझ्छ? यहाँ बोरा राखेको छ हैन, यो के हो त? सुगर हो। र यहाँ पसले बस्नु भएको छ, तपाईहरु जानुभयो र भन्नुभयो 1 चिनी दिनुहोस्। के बुझ्नुहुन्छ पसलेले? केही बुझ्नुहुन्न। 1 चिनी दिनुहोस् कि 1 दाना चिनी सानो दाना दिएर पठाउने होइन। तपाईहरुले भन्नुहुन्छ 1 केजी चिनी दिनुहोस्, यानी कि यो ठूलो बोरा छ, यसको क्वान्टिटी हामीलाई अहिले थाहा छैन, यसमा कति क्वान्टिटी छ भन्ने थाहा छैन। हामीहरुले के भन्यौ भने 1 केजी चिनी दिनुहोस् भनेर भन्यौ। अब पसलेले के गर्नुहुन्छ थाहा छ? उहाँसँग एउटा अर्को नोन क्वान्टिटी हुन्छ, जसको वेट चाहिँ 1 केजी छ है भन्ने कुरा उहाँलाई थाहा हुन्छ, र त्यो पछाडिको केजी भन्ने छ नि, त्यो चाहिँ युनिट हो। 1 केजी भनेको के भयो त? एउटा युनिट भयो, फिक्स्ड युनिट छ। हामीहरुको 1 केजी भनेको अर्को एउटा हामीहरुसँग 1 केजी को के हामीहरुलाई थाहा भएको यसको वेट 1 केजी छ भन्ने चाहिँ मास 1 केजी छ भनेर हामीलाई थाहा हुन्छ, र त्यसलाई एक साइडमा राख्छौं, एक साइडमा त्योसँग कम्पेयर गरेर हामीहरुको चिनी 1 केजी तपाईले पाउनुहुन्छ। सो अहिलेलाई हामी यसको बारेमा यति नै हेर्छौं। र त्यसैगरी हामीहरुको नेक्स्टमा चाहिँ यहाँ जस्तै अब मेजरमेन्ट, हामीहरुले अहिलेसम्म मेजरमेन्ट सबै मेजरमेन्टकै कुरा त हो नि, यो युनिट पनि मेजरमेन्टकै कारण, सबै मेजरमेन्टको कुरा छ हामीहरुको यहाँ। सो अब व्हाट इज मेजरमेन्ट भन्यो भने के भन्नुहुन्छ त? के भन्ने थाहा छ? मेजरमेन्ट भनेको एउटा यस्तो क्वान्टिटी हो, यस्तो प्रोसेस हो एउटा, जसमा चाहिँ हामीहरुको एउटा अननोन क्वान्टिटीलाई, जस्तै हामीहरुले 1 केजी हामीलाई चिनी चाहिने थियो र हामीले 1 केजी चिनी दिनुहोस् भने उहाँले एउटा अर्को कुनै उहाँसँग एउटा नोन क्वान्टिटी थियो 1 केजी को, र त्यो एउटा नोन क्वान्टिटी को 1 केजी सँग चाहिँ कम्पेयर गरेर त्यो चिनीलाई ठ्याक्कै बराबर बनाएर चाहिँ तपाईहरुले 1 केजी चिनी पाउनुहुन्छ पसलेबाट। र त्यसैगरी हामीहरुको मेजरमेन्ट भनेको के हुँदो रहेछ त? मेजरमेन्ट इज द प्रोसेस अफ कम्पेयरिङ एन अननोन क्वान्टिटी विथ अ नोन स्ट्यान्डर्ड क्वान्टिटी। यहाँ भनेको छ नोन स्ट्यान्डर्ड क्वान्टिटी। यो स्ट्यान्डर्ड क्वान्टिटी भन्नुको मतलब के हो भने त्यो 1 केजी छ नि, जुन त्यो नोन क्वान्टिटी 1 केजी को थियो, त्योसँग कम्पेयर जुन पसलेले गर्नुभयो, त्यो 1 केजी छ नि, हाम्रो नेपालमा मात्र होइन, त्यो दुनियाभरिमा जहाँ गए पनि त्यो 1 केजी नै रहन्छ क्या। त्यसको वेट दुनियाभरिमा एकदमै स्ट्यान्डर्ड छ, त्यो भन्दा घटी बढी हुँदैन। 1 केजी भनेको 1 केजी हो, सिद्धो। त्यसको वेट त्यो भन्दा बढी पनि हुँदैन, त्यो भन्दा घटी पनि हुँदैन। 1 केजी, त्यसको लागि पनि एउटा स्ट्यान्डर्ड बनाइएको छ। त्यो कसले बनाएको, के बनाएको, हामीहरु अहिले एकैछिनमा हेर्ने छौं त्यसको बारेमा। बनायो कसले भन्ने कुरा चाहिँ हामीहरुसँग त्यसको इन्फर्मेसन पनि छ, हामीहरुसँग अलिकति तलपट्टि छ है, त्यसको बारेमा हामी अहिले एकैछिनमा हेर्ने छौं। सो फर्स्ट अफ अल अहिले हामी जे कुरामा छौं त्यही कुरालाई हेरौं। सो जस्तै अब हामीहरुको यहाँ हेरौं, कुनै बडी छ, एउटा कुनै पनि अब्जेक्ट छ, त्यसको मास छ यहाँ 5 केजी। 5 भनेको क्वान्टिटी भयो र केजी भनेको के भयो त? युनिट भयो। हामीहरुको केजी भनेको के भयो त? युनिट भयो। त्यो मास जुन छ 5, त्यसको लागि त्यो क्वान्टिटी जुन 5 छ, त्यो क्वान्टिटीको लागि युनिट भनेको यहाँ के छ त? केजी छ। अब यो 5 केजी भन्नुको मतलब के हो त? 5 केजी भन्नुको मतलब 1 केजी भन्दा 5 टाइम्सले बढी छ, यानी कि 5 गुना बढी छ। 1 केजी भन्दा 5 गुना बढी छ भनेको सिम्पल। र हामीहरुको त्यसैगरी यहाँ डिफरेन्ट युनिट्सहरु युज भएका छन् मेजरमेन्टमा, जस्तै फन्डामेन्टल युनिट्स। हामीहरुको युनिट्सहरुलाई दुईटा टाइपमा डिभाइड गरिएको छ, फन्डामेन्टल युनिट र त्यसैगरी डिराइभ्ड युनिट भनेर भन्छ। सो फन्डामेन्टल युनिटको बारेमा हेरौँ है फर्स्ट अफ अल। सो फन्डामेन्टल युनिट भनेको कस्ता युनिटहरु हुन्छ? सो फन्डामेन्टल हामीहरुले अघि भनिसक्यौं, फन्डामेन्टल भनेको एकदमै बेसिक कुराहरु, एकदमै बेसिक युनिटहरु हैन, त्यहीबाटै अरु युनिटहरुको उत्पत्ति भएको छ। जस्तै कि अब हामीहरुको यहाँ हेरौं, फन्डामेन्टल युनिट भनेको कस्ता युनिट रहेछन् त? जुन चाहिँ अरुमा डिपेन्ड गर्दैनन्, अरु युनिटहरुमा चाहिँ डिपेन्ड गर्दैनन्। सो फन्डामेन्टल फिजिकल क्वान्टिटीमा के थियो? त्यस्ता क्वान्टिटीहरु जुन अरु क्वान्टिटीमा डिपेन्ड गर्दैनन्। युनिटको कुरा गर्दा त्यस्ता युनिटहरु जुन अरु युनिटमा डिपेन्ड गर्दैनन्। जस्तै कि तपाईहरुको मिटर, किलोग्राम, सेकेन्डको कुरा लिनुस्। जस्तै मैले यहाँ लेखेको छु लेन्थ, मास। जस्तै हामीहरुको लेन्थ, यसको फन्डामेन्टल युनिट भनेको के हो त? यसलाई केमा लेखिन्छ थाहा छ? लेन्थ 5
मिटर भन्छु म जहिले भन्दा। मिटर जुन भनेको छ नि हो त्यो मिटर भनेको चाहिँ के हो त एउटा फन्डामेन्टल युनिट हो र त्यसको सिम्बल यानी कि त्यसलाई सर्टकटमा देखाउनु पर्यो भने हामी एम भनेर भन्छौँ स्मल एम। र त्यसै गरी मास मास भनेको हामीहरूको फन्डामेन्टल मासको के हुन्छ त किलोग्राम। सो किलोग्रामको सिम्बल केजी किलोग्रामको सिम्बल केजी र टाइम यसपछि चाहिँ हामीहरूको टाइम फिजिकल क्वान्टिटी टाइम। सो फिजिकल क्वान्टिटी जुन टाइम छ टाइमको फन्डामेन्टल युनिट भनेको सेकेन्ड यसलाई एस भनेर सिम्बलले जनाइन्छ। र त्यसै गरी टेम्परेचरको युनिट भनेको केल्भिन र हामीहरूको केल्भिनलाई हामीहरूले सर्टकटमा यानि कि सिम्बल देखाउनु पर्यो भने हामीहरूले केले देखाउँछौँ त सरी केले देखाउँछौँ होइन क्या केले देखाउँछौँ। केल्भिनको सिम्बल के हो भन्न खोजेँ क्या मैले केल्भिनको सिम्बल क्यापिटल के हो। र त्यसै गरी इलेक्ट्रिसिटीको युनिट भनेको हामीहरूको एम्पियर र एम्पियरलाई हामीहरूले देखाउनु पर्यो भने क्यापिटल एले देखाउँछौँ। र त्यसै गरी इन्टेन्सिटी अफ लाइट अब यो इन्टेन्सिटी भनेको के हो अहिले यो कुरालाई नजानु जस्ट अहिलेलाई इन्टेन्सिटी अफ लाइटको इन्टेन्सिटी हुन्छ। र त्यसपछि इन्टेन्सिटी अफ लाइटको यदि कसैले युनिट सोध्यो भने चाहिँ हामीहरूले क्यान्डेला भनेर भन्नुपर्ने हुन्छ र त्यसको सिम्बल भनेको क्यापिटल सी र स्मल डी सिडी भनेर लेख्छौँ भनेर बुझ्नु पर्यो। र त्यसै गरी अमाउन्ट अफ म्याटर युनिट मोल र त्यसलाई सिम्बलमा लेख्नु पर्यो भने एमओएल मोल। यो भयो हामीहरूको फिजिकल क्वान्टिटीको बारेमा ठिक छ। सो हामीहरूका यहाँ छन् फिजिकल क्वान्टिटी भन्छु यो भयो हामीहरूको फन्डामेन्टल युनिटको बारेमा। यहाँ छन् हामीहरूका फिजिकल क्वान्टिटीहरू यो भयो हामीहरूका फन्डामेन्टल युनिट र यो भयो हामीहरूको सिम्बल तिनीहरूको लागि युज हुने सिम्बल। हामीहरूको यी चाहिँ फिजिक्समा एकदमै धेरै युज हुन्छन् र तपाईँहरूलाई अब अहिले मात्र होइन तपाईँ जति क्लासमा जानुहोस् यो कुराहरू चाहिँ एकदमै सेम रहन्छ कि यो कुराहरू केही पनि चेन्ज हुँदैन र एकदमै बेसिक कुराहरू यो कुरा सबैले जान्न जरुरी हुन्छ। यो कुरा नजानिकन योभन्दा ठुल्ठुलो कुराहरू कसरी जानिन्छ भन्नुहोस् त। सो यो सानो कुराहरू चाहिँ बुझ्नुपर्छ है। र त्यसै गरी हामीहरूको यहाँ छ डिराइभ्ड युनिट्स। फर्स्ट अफ अल त हामीहरूको डिराइभ्ड युनिट्स भनेको कस्ता युनिटहरू हुन् हामीहरूले त्यो बुझ्नु पर्यो। सो डिराइभ्ड युनिट्स भनेका फन्डामेन्टल युनिट्सहरूको कम्बिनेसनबाट बनाइएका युनिटहरू फन्डामेन्टल युनिटको कम्बिनेसनबाट। अब हामीहरूको जस्तै हामीहरूको अब यहाँ हेर्नुहोस् है हामीहरूको फन्डामेन्टलको कम्बिनेसनबाट बनाइने युनिटहरू के हुन्छ डिराइभ्ड युनिट्सहरू हुन्। र हामीहरूको वी निड टु नो द डिस्टेन्स कभर्ड एन्ड टाइम टेकन बाई अ कार टु फाइन्ड द स्पिड अफ द कार ठिक छ। सो वी निड टु नो डिस्टेन्स हामीहरूले कुनै पनि कार कति स्पिडमा गइरहेको छ भनेर थाहा पाउनुको लागि त्यसको डिस्टेन्स थाहा हुनु पर्यो डिस्टेन्स कति कभर गरिरहेको छ र त्यसै गरी टाइम कति लिइरहेको छ यो डिस्टेन्स यति डिस्टेन्स कभर गर्नको लागि यसले टाइम कति लिइरहेको छ हो त्यो कुरा पनि जान्नु पर्यो। र त्यसै गरी हामीहरूको युनिट अफ स्पिड चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त लेन्थ र टाइममा। यानी कि हामीहरूले कुनै पनि कारको स्पिड थाहा पाउनको लागि डिस्टेन्स र टाइम हामीहरूले थाहा पाउनै पर्छ किनकि स्पिड हामीहरूको कति डिस्टेन्स कभर गर्यो कति टाइममा भन्ने कुरा हो। र त्यसै गरी हामीहरूको स्पिड केमा डिपेन्ड गर्दो रहेछ र लेन्थ र टाइममा डिपेन्ड गर्दो रहेछ। यसको मतलब हामीहरूको जुन युनिट अफ स्पिड छ त्यो हामीहरूको मिटर पर सेकेन्ड हुन्छ जुन डिराइभ्ड युनिट हो। मिटर पर सेकेन्ड भनेको डिराइभ्ड युनिट हो किनकि यसमा दुईटा फन्डामेन्टल युनिट्सहरू इन्भल्भ भएका छन् जस्तै एउटा मिटर र सेकेन्ड। र हामीहरूको केही डिराइभ्ड युनिट्सहरू छन् यहाँ जसरी हामीहरूका फन्डामेन्टल युनिटहरू थिए यहाँ छन् हामीहरूका डिराइभ्ड युनिट्सहरू। डिराइभ्ड युनिट्सको कुरा गर्ने हो भने हामीहरूको एरिया भोल्युम डेन्सिटी स्पिड भेलोसिटी एक्सेलरेसन फोर्स वर्क एनर्जी पावर प्रेसर यी सबै के हुन्छ हामीहरूका डिराइभ्ड युनिट्सहरू हुन्। एरियाको डिराइभ्ड युनिट स्क्वायर मिटर यो मिटर स्क्वायर हो है क्युब मिटर पर सेकेन्ड स्क्वायर। सो हामीहरूको यहाँ छ भोल्युम भनेको क्युबिक मिटर सो क्युबिक मिटर m टु द पावर 3 डेन्सिटी किलोग्राम पर क्युबिक मिटर किलोग्राम केजी
पर क्युबिक मिटर m टु द पावर 3। स्पिड भेलोसिटी भनेको हामीहरूको एउटै हो मिटर पर सेकेन्ड र त्यसैगरी एक्सेलरेसनको डिराइभ्ड युनिट भनेको हामीहरूको हुन्छ यसको युनिट मिटर पर सेकेन्ड स्क्वायर m मिटर पर सेकेन्ड स्क्वायर फोर्सको न्युटन हुन्छ n जसलाई भनिन्छ वर्क एनर्जीको जुल वर्कको पनि जुल एनर्जीको पनि जुल सो यसलाई सिम्बलको आधारमा लेख्नु पर्यो भने जे भनेर लेखिन्छ र त्यसैगरी पावर वाट w क्यापिटल w भनेर लेखिन्छ प्रेसर पास्कल pa भनेर लेखिन्छ र नेक्स्टमा चाहिँ हामीहरूको यो कुराहरू भयो हामीहरूको यो के को कुरा भयो त डिराइभ्ड युनिट र फन्डामेन्टल युनिट सो हामीहरूको तपाईहरुले यदि डिराइभ्ड युनिट फन्डामेन्टल युनिटहरु फेरि पनि बुझ्नु भएको छैन भने तपाईहरुले नेपाल स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यसमा केही ठुलो कुरा छैन नबुझ्न पाइन्छ र अब हामीहरूको यहाँ नेक्स्ट एउटा इन्ट्रेस्टिङ टपिक छ सो हामीहरूको यहाँ टपिक भनेको मेजरमेन्ट अफ मासको मेजरमेन्ट सो अर्को कुरा है हामीहरूले यहाँ यो च्याप्टर सिद्धियो भने टक्क हामीहरूले यसैमा के गर्छौं भने लास्टमा एउटा एक्सरसाइज पनि सल्भ गर्छौं जसले गर्दा चाहिँ तपाईहरुको ब्रेनस्टर्मिङ पनि हुन्छ हैन अनि त्यसैगरी हामीहरूले एक्सरसाइजले सल्भ गर्दा तपाईहरुलाई पनि रमाइलो हुन्छ मलाई पनि रमाइलो हुन्छ सो त्यसैगरी हामीहरूको मेजरमेन्ट अफ मास फर्स्ट अफ अल त व्हाट इज मेजरमेन्ट अफ मास किनकि हामीलाई डेफिनेसन इम्पोर्टेन्ट छ डेफिनेसन एक्जाममा आउँछ हैन ओके डेफिनेसन मैले यहाँ तपाईहरुको लागि लेखिदिएको छु यो डेफिनेसनलाई तपाईले युज गर्न सक्नुहुन्छ र यदि तपाईहरुलाई यो पीडीएफ चाहिन्छ भने पनि तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है नेपाल अनलाइन स्कुलमा सो टक्क कन्ट्याक्ट गर्नुस् मैले तपाईहरुलाई यो पीडीएफ चाहिँ टक्कै मेसेजमा ड्रप हान्दिन्छु तपाईहरुलाई र त्यसैगरी हामीहरुको यहाँ छ द क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी द क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी or object is called its mass कुनै पनि अब्जेक्टले कुनै पनि बडीले आफू भित्र कति म्याटर कन्टेन गरेको छ कति आफू भित्र खादेर राखेको छ त आफू भित्र कति एकदमै घोसेर राखेको छ त कति चीज राखेको छ कति मटेरियल राखेको छ आफू भित्र कति म्याटर राखेको छ त्यो कुरा भनेको नै हामीहरुको के हो त मास हो मास कसरी नाप्छौं हामी यहाँ मैले जस्तै एउटा तराजु देखाएको छु हैन सो अब मैले यहाँ चाहिँ एउटा तराजु मात्र देखाए तपाईहरुको अब डिजिटल वेइङ मेसिनहरु पनि आइसक्यो जसले चाहिँ हामीहरुको आफ्नो वेट पनि नापिरहेका हुन्छौं हामीहरुले तपाईहरु कति केजी हुनुहुन्छ तपाईहरुलाई थाहा छ होला हामीहरुले त्यसैगरी चिनी नाप्छौं कति धेरै कुराहरु नाप्छौं चिनीको के वेट नाप्छौं अनि धेरै कुराहरु नाप्छौं के हैन र त्यसैगरी हामीहरुको कुनै पनि बडी या अब्जेक्टको मास केमा डिपेन्ड गर्छ त obviously number of atoms कति छन् त्यसमा र तिनीहरुको एटमिक मास कति छ number of atoms कति छन् प्लस त्यसमा त्यो एटम्सहरुको एटमिक मास कति छ त्यसमा डिपेन्ड गर्छ र कुनै पनि बडीको मास जहाँ लादा पनि कन्स्ट्यान्ट हुन्छ चाहे त्यसलाई तराईमा नाप्नुस् चाहे त्यसलाई पहाडमा नाप्नुस् मास सेम हुन्छ मैले के भने मास सेम रहन्छ मैले यहाँ वेटको कुरा गरेको छैन है मास सेम रहन्छ भनिराछु म मास जहाँ लादा पनि सेम रहन्छ जस्तै कि मैले यहाँ लेखे जस्तै हामीहरुको यसलाई के भनिन्छ त बीम ब्यालेन्स हामीहरुको बीम ब्यालेन्स हामीहरुले के को लागि युज गर्छौं त हामीहरुले मैले यहाँ जस्तै दुईटा यहाँ एक साइडमा मैले के राखेको छु त यहाँ फलामको डल्लाहरु राखेको छु यति ठुलठुलो हैन सो यो आइरन बक्सेस मैले यहाँ आइरन बक्सेस राखेको छु आइरन क्युब्स भनौं न आइरन क्युब्स भन्नुस् सो मैले यहाँ आइरन राखेको छु र साइडमा मैले यहाँ एउटा नोन क्वान्टिटी राखेको छु र यो दुईटालाई म यहाँ यिनीहरु दुईटाको मासलाई कम्पेयर गरिरहेको छु बराबर छन् कि के छन् भनेर र त्यसैगरी हामीहरुको एउटा अननोन मास छ एक साइडमा हामीहरुको अननोन मास छ र अर्को साइडमा मैले के राखेको छु हामीहरुको नेपालीमा के भनिन्छ त ढक के भनिन्छ त ढक हामीहरुको त्यो त एउटा स्ट्यान्डर्ड मास हो र त्यसैगरी हामीहरुको यहाँ छ यो दुईटा जब इक्वल हुन्छ त्यतिखेर हामीहरुको यो यतापट्टिको यो आइरन पनि जब हामीहरुको यहाँ दुईटा इक्वल हुन्छ नि जस्तै यो जुन हरिजन्टल बार छ यो बराबर भयो भने हामीहरुको बुझ्छौं कि यतापट्टि राखेको आइरन पनि 1 केजी भएछ भन्ने कुरा हामीले बुझ्छौं र त्यसैगरी हामीहरुको यहाँ छ स्ट्यान्डर्ड युनिट अफ मास इज किलोग्राम मासको स्ट्यान्डर्ड युनिट भनेको के हो त किलोग्राम हो सो हामीहरुको जस्तै अब यहाँ कुरा गर्दा है हामीहरुका मासका साना युनिटहरु भनेको जस्तै ग्राम तपाईहरुले सुन्नु भएको छ मलाई थाहा छ मिलिग्राम अनि त्यसैगरी हामीहरुको
1000 मिलिग्राम भनेको 1 ग्राम हुन्छ। हामीहरूको 1000 मिलिग्राम भनेको 1 ग्राम हुन्छ। यी त भयो हामीहरूका सानसाना युनिट्सहरू। जस्तै अब मलाई ठुल्ठुलो बोराहरू नाप्नु छ, धान हालेको गहुँ हालेको यति ठुल्ठुलो बोराहरू नाप्नु छ भने केमा नापिन्छ थाहा छ? क्विन्टल, टन, ठुल्ठुलो ट्र्याक्टरहरूमा यति धेरै मास राख्नु छ। अब यति केजीमा 1000 केजी छ भनेर भन्ने होइन, त्यसलाई क्विन्टलमा कन्भर्ट गर्ने। सो हामीहरूको 1000 मिलिग्राम भनेको 1 ग्राम, 1000 ग्राम भनेको 1 केजी, 100 केजी भनेको 1 क्विन्टल, 1000 केजी भनेको 1 टन। सो 1 केजी मास भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? मैले के बुझ्छु, तपाईँहरूले के बुझ्नुहुन्छ? सायद अलग बुझ्छौँ होला। सो अब हामी यहाँ चाहिँ एक्ज्याक्टली त्यो भनेको के हो त्यो कुरा पनि पढ्छौँ। सो जस्तै 1 केजी मास भनेको नि यो दुनियाँभरिमा जहाँ जाँदा पनि वर्ल्डभरिमा सेम रहन्छ। मैले अघि पनि भनिसकेँ, मास दुनियाँभरिमा जहाँ जानुहोस् सेम रहन्छ, हो कि होइन? सो अमेरिका गयो भने 1 केजी हो। त्यही 1 केजीको ढक बोकेर जाँदा अमेरिकामा पनि 1 केजी भन्दा यो कम छ भनेर कसैले भन्दैन। सो त्यसै गरी स्ट्यान्डर्ड युनिट ढक, जस्तै स्ट्यान्डर्ड युनिट हो हामीहरूको ढक। 1 केजीको ढक, 5 केजीको ढक, कति केजीका ढक हुन्छन् अरू? 2 केजी, 3 केजीका ढक, 4 केजीका ढक, 5 केजीका ढक, 6 केजीका ढक, होइन? र त्यसै गरी हामीहरूको यी ढकहरू चाहिँ प्लाटिनम, इरेडियम राखेर बनाइएका हुन्छन्। र हामीहरूको इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर्स भन्ने छ, IBWM भन्ने छ। कहाँ छ थाहा छ? फ्रान्समा छ। यो फ्रान्समा छ। र हामीहरूको यो 1 किलोग्राम SI युनिटमा लेख्ने भनेको को हो थाहा छ? यति हुन्छ है भनेर बनाएको कसले हो थाहा छ? यो IBWM ले हो। तर यो फ्रान्सको मान्छेहरूले मात्र बनाएको होइन नि, यो फेरि वर्ल्डभरिकै मान्छेहरूले मिलेर बनाएका हुन्। र हामीहरूको 1 केजी स्ट्यान्डर्ड जुन चाहिँ स्ट्यान्डर्ड वेट जुन 1 केजी छ, हामीहरूको जुन कन्ट्रीमा जाँदा पनि सेम रहन्छ। र हामीहरूको 1 केजी भनेको स्ट्यान्डर्ड हो। हामीहरूको नेपालमा पनि 1 केजी भनेको 1 केजीको ढक भन्छौँ। अब यो ढक भन्ने त हामीहरूको नेपाली हो भयो। 1 केजी 1 केजी ढक हामीले के भन्छौँ? 1 केजी ढक भनेर भन्छौँ। सो हामीहरूको 1 केजी जुन हामीहरूको यो फ्रान्समा राखिएको एउटा ढक छ, त्यसको र हामीहरूको नेपालमा भएको एउटै हुन्छ। सो हामीहरूको जुन डिपार्टमेन्ट अफ मेट्रोलोजी छ, यो मेट्रोलोजी भनेको वर्डको मिनिङ मैले यहाँ लेखिदिएको छु, सायद तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुनसक्छ भनेर। सो मेट्रोलोजी भनेको चाहिँ एउटा के हो त? साइन्स अफ मेजरमेन्ट हो। यो चाहिँ एउटा के हो त? स्टडी हो, एउटा साइन्स हो। मेजरमेन्ट मात्र गर्छ यो साइन्सले, अरू केही गर्दैन। यसको कामै छैन, यो साइन्सको खालि मेजरमेन्ट गर्नेको मात्र काम हो। बुझ्नुभयो? सो हामीहरूको यसले चाहिँ बनाइएको र यहाँ बनाइएको, होइन? सो यो हामीहरूको वेट, वाट इज 1 केजी मासको कुरा। र त्यसै गरी हामीहरूको नेक्स्टमा छ वेटको कुरा। सो जस्तै वेटको कुरा गर्ने हो भने वाट इज वेट? वेट भनेको के हो? सो वेट बुझ्नुभन्दा पहिले हामीहरूले अरू कुरा बुझ्न जरुरी छ। जस्तै मैले त्यही भएर वेटको डेफिनेसन चाहिँ यहाँ अलिकति तलपट्टि राखेको छु, होइन? अहिले यतापट्टि चाहिँ नहेर्नुहोस् है, म थोरै त्योभन्दा पहिले केही कुराहरू भन्छु। जस्तै कि हामीहरूको तपाईँहरूले केही कुरालाई पनि माथितिर आकाशतिर फाल्नुभयो भने त्यो कुरा आकाशमै अड्किरहन्छ, हो? जस्तै मैले बल माथि आकाशतिर फाल्यो भने त्यो माथि माथि मात्रै आकाशमा माथि माथि जान्छ अरे, त्यहीँ अड्किरहन्छ अरे। अनि त्यसपछि मैले जस्तै पेनहरू अनि केही चाहिँ माथितिर फाल्यो अरे, अनि त्यो माथि माथि जान्छ अरे, त्यहीँ अड्किन्छ अरे, हो? होइन, त्यो हामीहरूको आफैतर्फ खस्छ, तलतिर नै खस्छ, पृथ्वीतर्फै खस्छ, पृथ्वीको सेन्टरतर्फै खस्छ। किन? वाइ? किनभने हामीहरूको पृथ्वीले नि हरेक ओब्जेक्टलाई आफ्नो सेन्टरतर्फ तानिरहेको छ। हरेक सेकेन्ड, हरेक मिनट, हरेक मिली सेकेन्ड, हरेक माइक्रो सेकेन्ड, हरेक न्यानो सेकेन्डमा हामीहरूलाई तानिरहेको छ, पृथ्वीको सेन्टरतर्फ तानिरहेको छ पृथ्वीले। सो हामीहरूको केही पनि ओब्जेक्ट हामीहरूले पृथ्वीको सर्फेसभन्दा माथितिर फाल्यौँ भने, हामीहरूको माथितिर फाल्यौँ भने के हुन्छ त? रिटर्न्स, अलवेज रिटर्न्स, जहिले पनि तलतिर खस्छ। सबै कारणहरू यो पृथ्वीले तान्ने भएको कारणले गर्दा नै के भएको त? हामीहरूको फलहरू पनि, फलफुल पनि जति छन् ट्रीबाट खसेका सबै भुइँतिर खस्छन्। पानी भुइँतिर खस्छ, पानी पर्दा स्नो, हेल्स सबै के गर्छन् त? हामीहरूका असिना अनि हिउँ सबै हामीहरूको
पृथ्वीको सर्फेसतर्फ नै खस्छन्। के को कारणले रहेछ त? किनकि पृथ्वीले आफूतर्फ तान्ने एउटा फोर्स जुन छ त्यसको फोर्सले तानिरहेको छ। अहिलेलाई यति बुझ्ने। र त्यो फोर्सको नाम हो ग्राभिटी। त्यो ग्राभिटी भन्ने चिजले जुन छ पृथ्वीमा त्यसले तानिरहेको छ हरेक अब्जेक्टलाई आफ्नो सेन्टरतर्फ। अहिलेलाई यति बुझ्ने है। मैले यो ग्राभिटीसम्म चाहिँ यहाँसम्म चाहिँ मैले तपाईँहरूलाई किन भन्न खोजेको भने किनकि हामीहरूको यसको मिनिङ चाहिँ हामीहरूको यहाँ वेटको डेफिनेसनमा आउँछ क्या। त्यही भएर पहिले यो कुरा बुझ्नु जरुरी छ। सो जस्तै हामीहरूको यहाँ भनिएको छ नि, द फोर्स बाई व्हिच एन अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ। यहाँ हेर्नुहोस् है, द फोर्स बाई व्हिच एन अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ इज कल्ड इट्स वेट। अब मैले अघि यो फर्स्टमै भनेको भए तपाईँहरूले द फोर्स, यो द फोर्स भने चाहिँ के फोर्स हो सोध्नुहुन्थ्यो। के हो? अब ग्राभिटी हो, जुन पृथ्वीको सेन्टरतर्फ तानिरहेको छ। यसले यो एउटा पृथ्वीको अचम्मको फोर्स हो। बस अहिलेलाई त्यति बुझ्ने। र हामीहरूको डेफिनेसन वेटको लागि यहाँ छ। डेफिनेसनको वेटको डेफिनेसनलाई अब रट्न जरुरी छैन। सो द फोर्स बाई व्हिच एन अब्जेक्ट इज एट्र्याक्टेड, त्यस्तो फोर्स जसको कारणले गर्दा चाहिँ हामीहरूको हरेक अब्जेक्ट त्यसको सेन्टरतर्फ तानिएको छ अरे, पृथ्वीको सेन्टरतर्फ तानिरहेको छ। सो हामीहरूको यो भनेको के रहेछ त? वेट। सो वेटको युनिट के रहेछ त? न्युटन, जसलाई स्मल लेटर एन क्यापिटल लेटर एनले यसरी डिनोट गरिएको छ। कुनै पनि अब्जेक्ट हैन यदि तलतिर खस्यो भने नि त्यसमा चाहिँ एक्सेलरेसन प्रोड्युस हुन्छ क्या। सो द एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी व्हेन इट फल्स डाउन फ्रम सर्टेन हाइट। कुनै पनि हाइटबाट मान्छे पनि एउटा कुनै सर्टेन हाइटबाट हामीहरूले कुद्यौँ उफ्रियौँ भने के हुन्छ? हामीहरूको स्पिड बढे जस्तो लाग्दैन? त्यो के को कारणले गर्दा हो त? एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसलाई के भनिन्छ त? त्यसलाई भनिन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी। कुनै पनि अब्जेक्ट सर्टेन हाइटबाट खस्यो भने के हुन्छ त? त्यसको एक्सेलरेसन। त्यसमा त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यसलाई भनिन्छ। त्यसको एक्सेलरेसन, त्यसको स्पिड बढ्दै जान्छ। र हामीहरूको यहाँ वेट भनेको चाहिँ के हुन्छ भने त्यो कुनै पनि बडी या कुनै पनि अब्जेक्टको मास कति छ र एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको चाहिँ हामीहरूको कन्स्ट्यान्ट हो, जसको भ्याल्यु चाहिँ हामीहरूको 10 मिटर पर सेकेन्ड हुन्छ। 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हैन। र हामीहरूको यो चाहिँ कन्स्ट्यान्ट भइहाल्यो। मास चाहिँ हामीहरूले इजिली क्याल्कुलेट गर्न सक्छौँ यसरी, हो कि हैन? आफ्नो मास पनि थाहा हुन्छ। हामीहरूले वेट हैन मास नापेका हौँ, यहाँ वेट होइन मास नापिएको। वेट हामीहरूले निकाल्नु पर्छ केले? 10 ले मल्टिप्लाई गरेर। वेट भनेको के रहेछ त? मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। एक्सेलरेसन ड्यू टु ग्राभिटी कन्स्ट्यान्ट छ। सो हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुँदो रहेछ त? 10 मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन ड्यू टु ग्राभिटी तपाईँहरूलाई 10 भन्यो हैन। सो कुनै ठाउँमा तपाईँहरूले 10 देख्न सक्नुहुन्छ र कहीँ के देख्नुहुन्छ भने 9.8 पनि देख्नुहुन्छ। 9.8 भनेको एभरेज भ्याल्यु हो। सो 9.8 मिटर पर सेकेन्ड स्क्वायर देख्नुहुन्छ। सो अब एक्ज्याक्टली अझ यसको अलिकति डेप्थमै जाँदा एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्ज्याक्टली भन्दा अब फेरि अरू कुराहरू पनि छ यसमा हैन। सो अहिलेलाई के बुझ्नुहोस् भने कहीँ तपाईँहरूले 10 मिटर पर सेकेन्ड स्क्वायर लेखेको देख्न सक्नुहुन्छ, कहीँ 9.8। सो अब म्याक्सिमम चाहिँ तपाईँहरूले 9.8 नै देख्नुहुन्छ है। सो मैले यहाँ 9.8 लेखिदिएँ तपाईँहरूलाई, या 10 गर्दा पनि हुन्छ है, यसमा केही फरक छैन किनकि राउन्ड अप गर्दा 9.8 को 10 नै हुने हो। सो त्यो 10 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ राउन्ड अप गरेर लेखिएको। सो भन्दा चाहिँ 9.8 भन्दा अझै राम्रो। सो हामीहरूको अभियसली है यहाँ भनिएको छ पृथ्वी एउटा पर्फेक्ट स्क्वायर छैन, जसको कारणले गर्दा यो जुन जी छ नि एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई केले जनाएको छ त? स्मल जी ले। सो यो स्मल जी को भ्याल्यु पनि हामीहरूको जुन सेन्टर अफ अर्थदेखि हामीहरूको कति टाढा चाहिँ अब्जेक्ट छ, कति टाढाबाट अब्जेक्ट खसेको छ त्यसमा डिपेन्ड गर्छ। र हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटी पनि पृथ्वीको सर्फेसमा हरेक ठाउँमा चाहिँ सेम छैन, अलिकति डिफ्रेन्ट छ हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटी। र त्यही कारणले गर्दा चाहिँ हामीहरूको वेट पनि हरेक बडीको, जस्तै मेरो वेट मैले तराईमा निकाले भने 1 हुन सक्छ र पहाडमा गयो भने 1 हुन सक्छ, किनकि हामीहरूको पृथ्वीमा अब सर्फेस पुरै फ्ल्याट छैन।
जसको पुरै स्मुथ छैन, जसको कारणले गर्दा चाहिँ कहीँ पहाड कहीँ तराई छ, त्यसको कारणले गर्दा हामीहरूको वेट पनि फरक परेको हुन्छ। किनकि वेट केको कारणले फरक पर्ने भयो त, किनकि एक्सेलरेसन ड्यू टु ग्राभिटी फरक पर्छ। सो फर एक्सेलरेसन जी फरक पर्ने भएको कारणले गर्दा फरक परेको हो। र त्यसै गरी हामीहरूको यहाँ चाहिँ हामीहरूले मास र वेटलाई चाहिँ हामीहरूले सेम भनेर बुझ्छौँ, तर एक्ज्याक्टली चाहिँ सेम होइन रहेछ, हो कि होइन त? सो मास चाहिँ सेम होइन रहेछ। र त्यसै गरी हामीहरूको यहाँ छ मेजरमेन्ट अफ वेट। नेक्स्ट टपिक भनेको हामीहरूको मेजरमेन्ट अफ वेट, सरी मेजरमेन्ट अफ टाइम। सो भर्खरै हामीले मेजरमेन्ट अफ वेट पढ्यौँ र यहाँ छ हामीहरूको थोरै यो यसको ल्याग भइरहेछ है, केही छैन। सो हामीहरूको यहाँ छ मेजरमेन्ट अफ टाइम। स्क्रोल गर्दा कहिलेकाहीँ यो स्क्रिन स्क्रोल भइदिँदैन, सो मैले चाहिँ मेजरमेन्ट अफ टाइम। सो मेजरमेन्ट अफ टाइम, टाइम भनेको के हो? फर्स्ट अफ अल टाइम भनेको कुनै पनि दुईटा इभेन्ट्स बिचको इन्टरभल होइन। सो जस्तै 1 बजेदेखि 4 बजेको बिचमा इन्टरभल कति छ? 3 घन्टाको छ। अभियसली टाइम कति भयो? 3 आवर्स भयो। सो हामीहरूले टाइम पनि डिफ्रेन्ट तरिकाबाट नाप्छौँ। जस्तै सेकेन्ड्समा हामीहरूले टाइम नाप्न सक्छौँ, जस्तै मिनेट्समा नाप्न सक्छौँ, आवर्समा नाप्न सक्छौँ, डेज, विक्स, मन्थ्स, इयर्स, सिजन्स, फोर्टनाइट्स। हामीहरूले युज गर्ने भनेका जस्तै सिजन्सहरूको युज गर्नु पऱ्यो भने समर, अटमन, विन्टर, स्प्रिङ युज गर्छौँ। र त्यसै गरी विक्सको युज गर्नु पऱ्यो भने हामीहरूको 52 विक्स इन अ इयर। एक वर्षमा कति हप्ता हुन्छन् थाहा छ? 52 हुने रहेछ। र त्यसै गरी महिनाको कुरा गर्दा 12 महिना हुन्छन्। आवरको कुरा गर्दा एक दिनमा 24 आवर्स, 7 डेज। सो यी भए हामीहरूका टाइमलाई मेजरमेन्ट गर्ने तरिकाहरू। हामीले यसरी टाइमलाई मेजर गर्छौँ। र तपाईँहरूको अब जस्तै तपाईँहरूले यहाँ फुट नाइट्स भनेर तपाईँहरूले यहाँ नयाँ युनिट देख्नुभयो होला होइन। सो चाहिँ यो चाहिँ एउटा इङ्ग्लिस वर्डबाट डिराइभ भएको कुराहरू होइन। यहाँ चाहिँ यो खासमा चाहिँ यो मिनिङ चाहिँ यसको के हो भने के हुन्छ भने 14 डेजको चाहिँ 14 डेजमा चाहिँ स्यालेरी पे गरिन्थ्यो अरे क्या, एउटा अब कहीँ थियो होला ठाउँ होइन। सो त्यो ठाउँमा चाहिँ 14 डेजमा चाहिँ जस्तै हामीहरूको यहाँ मन्थली पे गर्छन् नि, त्यहाँ चाहिँ एउटा 14 नाइटमा चाहिँ फोर्ट नाइटमा चाहिँ पे हुन्छ अरे। र यो 4 नाइट भनेको यसको मिनिङ भन्ने हो भने 14 नाइट्स भनेर भनिन्छ, 14 नाइट्स। सो 14 नाइट्स भन्ने हुनाले यसलाई चाहिँ पछि डिराइभ भएर चाहिँ यो वर्ड यस्तो बनेको है। सो 2 हप्तामा चाहिँ स्यालेरी पे गर्ने भएर यो चाहिँ एउटा टाइम युनिट यो बनाइएको छ। सो यसलाई पनि हामीहरूको टाइम युनिटमा एउटा टाइमलाई मेजर गर्नको लागि बनाएको युनिट भयो, हो कि होइन? सो त्यसै गरी यो भयो हामीहरूको टाइमको मेजरमेन्ट। यसरी हामीले टाइमलाई मेजरमेन्ट गर्छौँ। र त्यसै गरी हामीहरूको अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हामीहरूको टाइम चाहिँ कसरी डिटरमाइन हुन्छ त? सो टाइम चाहिँ हामीहरूको पृथ्वीले आफ्नो एक्सिसमा रोटेट गर्ने हिसाबमा चाहिँ डिभाइड हुन्छ। जस्तै हामीहरूको के भनिन्छ भने पृथ्वीले एउटा वान रोटेसन जब कम्प्लिट गर्छ नि आफ्नो एक्सिसमा, वान रोटेसन जब कम्प्लिट गर्छ नि, सो वान रोटेसनमा कम्प्लिट गरियो भने 1 सोलर डे भनेर भनिन्छ। हामीहरूको के भनिने रहेछ त? सोलर डे भनेको के रहेछ त? द टाइम टेकन बाई द अर्थ टु कम्प्लिट 1 रोटेसन अबाउट इट्स एक्सिस। आफ्नो एक्सिसमा 1 रोटेसन कम्प्लिट गर्नु भनेको त्यसको के हो त? 1 सोलर डे भनिन्छ। जस्तै हामीहरूको यहाँ एक दिनलाई डिभाइड गर्ने हो भने हामीहरूको 24 पार्ट्समा डिभाइड गर्न सक्छौँ, किनभने एक दिनमा 24 आवर्स हुन्छन्। 1 आवर हामीहरूको 24 इक्वल पार्ट्समा डिभाइड गर्न सक्छौँ, किनकि हामीहरूको 1 घन्टा एक दिनमा 24 घन्टा हुन्छन्, जसलाई चाहिँ हामीहरूले एक गरेर डिभाइड गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको 1 घन्टा चाहिँ फर्दर डिभाइड हुन सक्छ 60 इक्वल पार्ट्समा, किनकि हामीहरूको 1 मिनट भनेको जस्तै 60 मिनट भनेको हामीहरूको के हुन्छ त? 1 घन्टा हुन्छ। र त्यसै गरी 1 मिनटलाई 60 इक्वल पार्ट्समा डिभाइड गर्न सक्छौँ सेकेन्डमा यदि हामीले 1 मिनटलाई चाहिँ 60 इक्वल पार्ट्समा डिभाइड गऱ्यौँ भने त्यो के भयो त? 1 सेकेन्ड भयो। इच 1 सेकेन्ड भन्ने भयो। सो 1 डे 1 into 24, 24 into 60 मिनट्समा गयो, 1440 मिनट्स हुने भयो। र 24 into 60 into 60 सेकेन्डमा गयो। सो हामीहरूको एक दिनमा कति सेकेन्ड हुँदो रहेछ त? 86,400 सेकेन्ड्स हुने रहेछ। र हामीहरूको 1 सेकेन्डको कुरा गर्ने हो भने एक दिनमा कति हुने भयो त? 1/86,400 सेकेन्ड।
एक दिनमा हैन 1 सेकेन्ड भनेको यति दिन हुने रहेछ र त्यसै गरी हामीहरुको यहाँ छन् अब जस्तै टाइम हेर्नको लागि जस्तै हामीहरुको सिम्पल वाच डिजिटल वाच एटोमिक वाचहरु के यस्ता वाचका टाइप्सहरु हुन् र हामीहरुको यहाँ छ जुन हामीहरुको एटोमिक वाच छ नि यसलाई चाहिँ साइन्टिस्टहरुले युज गर्छन् मैले यहाँ लेखिदिसकेको छु साइन्टिस्ट युज एटोमिक वाच टु मेजर द एक्युरेट टाइम सो एक्सपेरिमेन्ट गर्दा यताउता गर्दा चाहिँ उहाँहरुले चाहिँ आफ्नो एकदमै एक्युरेट टाइम चाहिने हुनाले उहाँहरुले चाहिँ यो एटोमिक वाच चाहिँ अरु मान्छे नर्मल मान्छेले चाहिँ युज गर्दैनन् साइन्टिस्टहरुले चाहिँ उहाँले आफ्नो आफुलाई युज हुने टाइममा चाहिँ एकदमै युज गर्छन् सो 1-2 सेकेन्ड पनि फ्लक्चुएट नहोस् भनेर सो हामीहरुको अब यसमा चाहिँ हामीहरुले पढ्नु पर्ने तपाईहरुले एक्सरसाइजमा भनेको यति कुरा नै हो र यति कुराहरु मध्येमा तपाईहरुलाई केही कन्फ्युजन छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा अभियसली सोध्न सक्नुहुन्छ त्यसमा केही डर मान्नु पर्ने लाज मान्नु पर्ने कुरा छैन र त्यसैगरी अब हामीहरुको यहाँ एक्सरसाइजमा हेर्दा सो अब हामी एक्सरसाइज चाहिँ सल्भ गर्छौं यसमा केही क्वेशन्सहरु छन् जस्तै फिल इन द ब्ल्याङ्क्स टाइपको क्वेशन्सहरु छ चुज द करेक्ट एन्सर टाइपको क्वेशन्सहरु अनि त्यसपछि कन्भर्ट द फलोइङ युनिट्सहरुलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने छ र त्यसैगरी यसको एन्सरहरु पनि यही दिएको छ सो यो एन्सरहरुलाई पनि हेर्ने छौं हामी यहाँ र त्यसैगरी फर्स्ट अफ अल अब फिल इन द ब्ल्याङ्क्स बाट सुरु गरौँ हैन हामीहरुको यहाँ द युनिट व्हिच डज नट डिपेन्ड अन अदर युनिट्स इज कल्ड यसलाई के भनिने भयो त फन्डामेन्टल युनिट यसलाई के भनिन्छ त फन्डामेन्टल युनिट भनेर भनिने भयो सो यसलाई भनिने भयो फन्डामेन्टल है फन्डामेन्टल युनिट र त्यसैगरी स्ट्यान्डर्ड युनिट अफ मास इज केजी हो कि हैन र त्यसैगरी द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्सेलरेसन द फोर्स अफ ग्राभिटी एक्टिङ अन अ बडी इज कल्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी र त्यसैगरी हामीहरुको 1 सेकेन्ड इज 1 पार्ट अफ डे सँग यसलाई कम्पेयर गर्दा हामीहरुले यहाँ माथि टाइमको कुरा गर्दा गरेको थियो 86,800 समथिङ हुन्थ्यो हैन यहाँ छ 1 सेकेन्ड इज 1 by 86,400 so parts of a day it is 1 by 86,400 parts of a day या यस्तो 1 by हुँदैन है यहाँ सायद 1 सेकेन्ड इज 1 पार्ट अफ 86,400 1 सेकेन्ड भनेको कति हो त 86,400 को एउटा पार्ट हो किनकि एक दिनमा कति सेकेन्ड हुन्छ 86,400 सेकेन्ड्स हुन्छन् सो यो 86,400 सेकेन्ड्सहरु मध्येमा 1 सेकेन्ड भनेको एउटा पार्ट हो र त्यसैगरी व्हिच इज द स्ट्यान्डर्ड युनिट अफ मासको लागि स्ट्यान्डर्ड युनिट भनेको किलोग्राम हो कि हैन र त्यो व्हिच डिभाइस इज युज्ड टु मेजर द वेट अफ अ मसिन वेट अफ अ बडी स्प्रिङ ब्यालेन्स हामीहरुले यहाँ पढेका थियौं है सो म तपाईलाई यहाँ माथि एन्सर देखाइदिन्छु सो हरेकको लागि तपाईहरुले यहाँ खोज्न सक्नुहुन्छ है एन्सर मैले हरेकको लागि चाहिँ देखाइरहिन सो तपाईहरुलाई जुन चाहिँ अलिकति कन्फ्युजन टाइपको छ मैले त्यो देखाइदिए सो इट इज मेजर्ड बाइ स्प्रिङ ब्यालेन्स हैन र त्यसैगरी यहाँ चाहिँ हामीहरुको Which watch is used by scientists for correct measurement of time? यो त तपाईहरुलाई याद हुनुपर्छ किनकि मैले यसको बारेमा धेरै कुरा गरेँ सो which for the following is derived unit कुन भयो त मिटर होइन किलोग्राम होइन सेकेन्ड होइन जूल हो सो हामीहरुको 4.5 आवर्सलाई हामीहरुले सेकेन्डमा लानु पर्ने छ हैन सो 4.5 आवर्सलाई हामीहरुले सेकेन्डमा लानु पर्यो भने सो म यहाँ नै गर्छु है 4.5 आवर्सलाई सेकेन्डमा लानु पर्यो भने के गर्छौं त हामी 1 hour भनेको 60 into 60 सेकेन्ड ठीक छ 1 hour भनेको सो 4.5 hour भनेको कति हुने भयो त 4.5 into 60 into 60 सेकेन्ड सो यो हुने भयो हामीहरुको 4.5 into 60 into 60 ठीक छ यो हुने भयो हामीहरुको 16,200 सेकेन्ड हो कि हैन सो यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ र त्यसैगरी हामीहरुको 2.5
किलोग्राम इन्टु ग्राम 2.5 किलोग्रामलाई ग्राममा लानुपर्ने छ सो 1 किलोग्राम भनेको 1 किलोग्रामलाई मैले केजी लेखेँ है सो 1 केजी भनेको ग्रामलाई म जी लेख्छु सो 1 किलोग्राम भनेको 1000 ग्राम र 2.5 किलोग्राम भनेको कति हुने भयो त 2.5 इन्टु 1000 अब यहाँनिर हेर्नुहोस् हामीहरूको पोइन्ट यहाँनिर छ नि 2500 यहाँनिर छ हैन 1 2 3 तीनवटा जेरोको असर सो 2500 ग्राम 2.5 किलोग्राम भनेको र त्यसैगरी हामीहरूको यहाँ छ अर्को छ 1 डे इन्टु सेकेन्ड्समा लाँदा कति हुन्छ त यो सायद यादै भइसक्यो होला तपाईहरुलाई मलाई त्यस्तै लाग्छ सो 1 डे लाई सेकेन्डमा लानु पर्छ हैन सो 1 डे मा 24 आवर्स हुन्छन् आवर्सलाई मैले लानु पर्यो मिनेटमा 60 मिनेट पर मिनेट चाहिँ 60 मिनेट हुने भयो सो 24 इन्टु 60 त्यसैगरी 24 इन्टु 60 मिनेटलाई सेकेन्डमा लान हामीले 6 ले मल्टिप्लाई गर्छौं यो हुने भयो हामीहरुको 24 इन्टु 60 इन्टु 60 86,400 सेकेन्ड्स सो याद थियो तै पनि मैले गर्दिए हैन र त्यसैगरी हामीहरुको यहाँ छ अर्को भनेको जस्तै नेक्स्टमा छ हामीहरुको वेट सो व्हाट इज द वेट अफ अ बक्स एउटा बक्सको मास चाहिँ हामीहरुको 40 केजी छ रे मास हामीहरुको 40 केजी छ रे अनि त्यसपछि के भन्छ त हामीलाई g को भ्यालु हामीहरुलाई दिएको छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यसैगरी हामीहरुको आन्सर छ 39 न्यूटन 392 न्यूटन हैन सो हामीहरुको वेट भनेको के हुन्छ थाहा छ वेट भनेको मैले के भनेको थिए मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी ग्राभिटी हैन सो वेट मास भनेको हामीहरुसँग 40 छ इन्टु 9.8 सो यो कति हुने भयो त 40 इन्टु 9.8 392 न्यूटन सो हामीहरुको वेट अफ बक्स कति रहेछ त 392 न्यूटन रहेछ सो यसरी हामीहरुले क्याल्कुलेट गर्यौं आज हामीहरुले च्याप्टर 1 पढ्यौं सो तपाईहरुलाई च्याप्टर 1 मा केही कन्फ्युजन छ केही कुरा बुझ्न मन लागेको छ या तपाईहरुलाई नोट चाहिएको छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोस् र नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गरिसकेपछि हामीहरुलाई यस्तो प्रब्लम छ यस्तो चाहिएको छ भनेर भन्न सक्नुहुन्छ र यदि तपाईहरुलाई भिडियो मन पर्यो भने तपाईहरुले भिडियो पक्कै पनि के गर्नुहुन्छ त लाइक गर्नुहुन्छ शेयर गर्नुहुन्छ र आफुलाई लागेको कुरा मन परेको नपरेको बुझेको नबुझेको कुरा चाहिँ तपाईहरुले कमेन्टमा हाल्नुहुन्छ कमेन्ट गर्नुहुन्छ हैन